అత్యారాలై కర్వై గోర్ కర్వై గోర్ కర్వై గోర్ మైలై నో మైలై నో చేత లేడీలై న్యాయ దే న్యాయ దే న్యాయ దే అత్యార సర్కార్ ఓసియా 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 చేత లేడీలై కర్వై గోర్ కర్వై గోర్ కర్వై గోర్ అత్యారాలై కర్వై గోర్ కర్వై గోర్ కర్వై గోర్ న్యాయ దేశర్ ఓసియా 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 కానున్ బెస్న మైలై నో మైలై నో మైలై నో చేత లేడీలై న్యాయ దే जनता मर्दा पनि न्यायालयले हेर्दो रहन्छ न्यायालयले हत्यारा भन्दो रहेछ भनेर सिम्बोलिक रूपमा आज हामी सेतो कपडामा रातो रङ देखाएर न्यायालय सुध्रिनु पर्छ न्यायालय भित्र हुने गरेका यस्ता आपराधिक क्रियाकलापमा संलग्न न्यायाधीशहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्छ भन्नको निम्ति आज यहाँ उपस्थित भइरहेका छौँ। हामीलाई लागेको थियो जुन हत्या चेतन एडी माथि गरेका थिए हत्यारालाई यो सरकारले थुनामा राखेर कानुनी दायरामा ल्याउँछ र जो हत्याका आदेश दिने माननीय बद्री पाण्डेहरूलाई पनि न्यायको कठघरामा तान्ने आदेश सम्मानित सर्वोच्च अदालतबाट हुन्छ भन्ने अपेक्षा हामीलाई थियो। तर जुन आदेश माननीयबाट आएको छ हामी भन्न चाहन्छौँ, हामीले सुनेका थियौँ माननीयज्यू न्यायाधीश हुनुभन्दा पूर्व नेपाली काङ्ग्रेसको कुनै एउटा समितिमा हुनुहुन्थ्यो रे। हामीले सुन्यौँ जुन दिन न्यायाधीश बन्नुभयो दलीय सदस्यता त्याग्नुभयो र जनताको सेवक भएर न्यायमूर्ति बन्नुभयो होला भनेर हामी सोचेका थियौँ। तर विडम्बना भन्नुपर्छ, जुन दिन फैसला हुँदै थियो आज पनि न्यायको न्यायमूर्ति भएर एउटा मन्त्री जो विश्वविद्यालयको प्राध्यापकहरूमाथि तीन दाडे अपङ्ग हुने गरी आक्रमण हुँदै गर्दा अपराधीको मुद्दा फिर्ता लिन उद्धत हुन्छ चेतन ऐडी जस्ता एउटा विश्वविद्यालयको क्याम्पसको सोभि सभापति अनेरा सोभिको नेता जसको तीन दाडे हत्या हुने हत्यारालाई उन्मुक्ति दिनको निम्ति न्यायाधीश सेटिङको काम गर्छ। यस्ता मन्त्रीहरूका निर्देशनमा आज न्यायालय चल्यो हामीले भनिरहेका छौँ। यस्तो न्यायालयको न्यायको निम्ति हिजो हामी आन्दोलनमा आएका थिएनौँ, जनताको विश्वासलाई जगाउनको निम्ति र यो व्यवस्थाभित्रका यस्ता आपराधिक प्रवृत्तिका न्यायाधीशहरूलाई भण्डाफोर गर्ने गरी देशैभरि हामीले आह्वान गरेका छौँ। चेतन ऐडीलाई न्यायको निम्ति हाम्रा अभियानहरू हामी निरन्तर तल लैजानेछौँ। यस्ता भ्रष्ट न्यायाधीशहरू जो आर्थिक प्रलोभनमा रहेर एउटा युवाको हत्याको मूल्य तोक्ने सरकारको निर्णयको वकालत न्यायालयमा बसेर गरिरहेका छन्, हामी त्यस्ता सरकारका अपराधी सरकार र त्यस्ता अपराधी न्यायाधीशका भण्डाफोर गर्ने अभियानमा सारा विद्यार्थीहरूलाई जगाउँदै जनतालाई जगाउने अभियानमा भनेर आशा निरन्तर लाग्नेछ। यो न्यायको निम्ति गरिएको आन्दोलन हामी भन्न चाहन्छौँ। आज चेतन ऐडीमाथि भएको यो न्यायको अन्यायको जुन एउटा प्रवृत्ति देखिएको छ यो भोलि जुनसुकै गरिब जनताका छोराछोरीमाथि पनि घट्न सक्छ। यसलाई निरुत्साहित पार्दै चेतन ऐडीका न्याय दिनको निम्ति हामी अपिल गर्दै हामी देशैभरि यो भण्डाफोर अभियान चलाउनेछौँ। जो जो साथी हुनुहुन्छ सामाजिक सञ्जाल सूचना प्रविधिले पनि हामी यो यस्ता कुकृत्यको भण्डाफोर गर्नेछौँ र हामी जुन जुन ठाउँमा हाम्रो कार्यक्षेत्र छ त्यहाँ हामीले यो न्यायालयको यस्ता कुकृत जुन अजघन्य अपराध न्यायमूर्तिको कुर्सीमा गएर त्यही भ्रष्ट न्यायाधीशहरूलाई जनताका सामु चिनाउने अभियानको रूपमा पनि हामीले यो आन्दोलनलाई लानेछौँ। हामीले सुनेका छौँ सर्लाही जिल्लामा भर्खरै प्रहरीको गोलीबाट फेरि अर्को युवा मारिएको छ भनेर सुनेको छ। यो सरकारको जुन किसिमको कामको डेलिभरी छ यसको निराशाले आज जनतालाई एकातिर आत्महत्या गर्न बाध्य बनाएको छ, अर्कातिर युवाहरूलाई प्रहरीको गोली लागेर गोली हनाएर सरकारले हत्या गर्ने कार्य गरिएको छ। यस्ता अपराधी सरकार र यस्ता अपराधी मनोप्रतिका न्यायालयभित्रका माननीय आफूलाई माननीय भन्ने दानवीय प्रवृत्तिहरूलाई भण्डाफोर गर्ने अभियानमा सबै हामी जुट्नेछौँ भन्दै आज जति साथीहरू यो हाम्रो आन्दोलनमा ऐक्यबद्धको निम्ति आउनुभयो म सबै
साथीहरुलाई धन्यवाद दिन चाहन्छु। म सुरक्षाकर्मी साथीहरुलाई पनि भन्न चाहन्छु, यो तपाईहरु जस्तै युवाको एउटा हत्याको न्यायको निम्ति हामी आएका छौँ। तपाईहरुले पनि आफ्नो ठाउँबाट यसको पहल कदमी लिनुहोस्। आफ्ना छोराछोरीलाई यस्तो कुकृत्य घटना भयो भने त्यो एउटा आमा बुवाको पीडा सम्झेर यो मुभमेन्टलाई साथ र सहयोग दिनको निम्ति म प्रहरी साथीहरू, पत्रकार साथीहरू र सबै जनसमुदायहरूलाई यसै आन्दोलन मार्फत म आग्रह पनि गर्न चाहन्छु। देशैभरि यस्ता अभियान मार्फत जघन्य अपराधका अपराधीहरूका भण्डाफोर गर्दै कानुनी राज्यको स्थापनामा जुट्नको निम्ति सबैलाई आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन, लाल सलाम।